ओके साथीहरू फेरि पनि मैले तपाईँलाई न्यू नेपाली इसेवा अर्निङ एप्लिकेसन लिएर आएको छु जस एप्लिकेसनमा अन गर्ने प्रोसेसदेखि हजुरहरूले एकाउन्ट क्रिएट गर्ने सबै प्रोसेस सिकाएर प्रोसे यस एप्लिकेसनबाट विड्रो गर्ने प्रोसेस सबै सिकाउने छु र विड्रो प्रुफ पनि ल्याउने छु र एप्लिकेसनको नाम रहेछ किमबे भन्ने एप्लिकेसन रहेको छ र यो एउटा लेटेस्ट एप्लिकेसन हो र यो एप्लिकेसन चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर हजुरहरू जोइन हुन सक्नुहुनेछ अनि मेरो कोड युज गर्नुभयो भने हजुरहरूले एट्टी रुपिज अन गर्न सक्नुहुन्छ सानो होइन असी रुपियाँ अन गर्ने भनेको सानो कुरो होइन र हजुरहरूले चाहिँ एउटालाई रिफर गरेर असी रुपियाँ जति अन गर्न सक्नुहुनेछ र दुई सय रुपियाँ पुगिसकेपछि हजुरहरूले यस एप्लिकेसनबाट मनीहरू झिक्न सक्नुहुनेछ सबैभन्दा पहिला टु रजिस्टरमा क्लिक गर्न सक्नुहुनेछ त्यसपछि आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ र यहाँ देख्न सक्नुहुनेछ क्याप्चा हो क्याप यो चाहिँ भेरिफिकेसन क्याप्चा कोड दिएको हुन्छ र यो कोड चाहिँ भेरिफिकेसन गर्नुपर्ने छ र आफ्नो इन्भिटेसन कोडमा चाहिँ यो मेरो इन्भिटेसन कोड यहाँ रहेको हुन्छ हो त्यो इन्भिटेसन कोड हजुरहरूले राख्न सक्नुहुनेछ ताकि हजुरहरू मेरो भिडियोको डिस्क्रिप्सनबाट जोइन हुनुभयो भने इन्भिटेसन कोड देखाउँछ नत्र भने देखाउन चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनबाट जोइन हुनुभयो भने असी रुपियाँ हजुरहरूलाई इन्कम हुनेछ फाइदा हुनेछ त्यसैले चाहिँ चा, मेरो भिडियोको डिस्क्रिप्सनबाट जोइन होला र अनि पासपोर्ट राखेर जुन माथि राखेको पासपोर्ट थियो त्यही पासपोर्ट तलतिर दिएर राखेर रजिस्टर रा, नाउँमा क्लिक गरेर एकाउन्टहरू सक्सेसफुल्ली बनाउन सक्नुहुनेछ त्यसपछि हजुरहरूले लगइन गर्न सक्नुहुनेछ भने मैले अघि नै एकाउन्ट बनाइसकेको छु र हजुरहरूले नै एकाउन्ट बनाउन सक्नुहुनेछ र अघि एकाउन्ट बनाउँदाखेरि युज नम्बर राख्न सक्नुहुनेछ त्यसपछि एकाउन्ट बनाउँदाखेरि युजहरूको हजुरहरूले पासपोर्ट र युज गर्नुभएको पासवर्ड राख्न सक्नुहुनेछ रहेछ र यति गरिसकेपछि नोटिसमा देख्न सक्नुहुनेछ रहेछ हेर्न सक्नुहुनेछ नोटिस एन क्वेसन एन एन्सर सबै देख्न सक्नुहुनेछ कन्फर्म गर्न सक्नुहुनेछ यति गरिसकेपछि हजुरहरूले होममा अप्सनहरू देख्न सक्नुहुन्छ जसमा चाहिँ विभिन्न किसिमको अफरहरू देख्न सक्नुहुनेछ र ट्याक्समा देख्न सक्नुहुन्छ विभिन्न किसिमको ट्याक्सहरूमा देख्न सक्नुहुनेछ म्यासेज गर्न सक्नुहुनेछ अनि सर्भिस देख्न सक्नुहुनेछ भने माइन्ड देख्न सक्नुहुनेछ जसमा चाहिँ हजुरहरूले माइन्डमा नि देख्न सक्नुहुनेछ विभिन्न किसिमको अप्सनहरू देख्न सक्नुहुनेछ सबैभन्दा पहिला हजुरहरूले अन गर्नको लागि होममा क्लिक गर्न सक्नुहुन्छ कन्फर्म गरिसकेपछि हजुरहरूले यहाँ ट्याक्सहरू देख्न सक्नुहुनेछ र एट रुपिसको ट्याक्स हुन्छ गेट द ट्याक्समा क्लिक गरिसकेपछि यो अटोमेटिक हुन्छ र हजुरहरूले गर्न सक्नुहुनेछ यसरी नै हजुरहरूले ट्याक्स कम्प्लिट का गर्न सक्नुहुनेछ भने मैले अलरेडी गरेको छु र हजुरहरूले तिनचोटि यो आ, यो उसको लाइकको अप्सनमा तिन तिनचोटि दबाउनुपर्नेछ तिनचोटि दबाइसकेपछि हजुरको कम्प्लिट हुन्छ यसरी नै यसमा चाहिँ हजुरले टास्क कम्प्लिट गर्ने दिनमा चाहिँ तिनवटा टास्कहरू पाउन सक्नुहुनेछ र मैले अलरेडी गरिसकेको छु र त्यसैले मैले चाहिँ टास्क कम्प्लिट गर्न मिलेको छैन हजुरहरूले टास्क कम्प्लिट गर्न सक्नुहुनेछ यसरी नै अनि अर्को सब अप्सन रहेछ म्यासेज स्यासेज सबै देखाइसकेको छ र हजुरहरूले बिल रेकर्डहरू देख्न सक्नेछ यो मान्छे बिल रेकर्डमा क्लिक गर्न सक्ने बिल रेकर्डमा हेर्न सक्ने बिल रेकर्ड देख्न सक्नेछ मेरो चाहिँ रिभेन्यूहरू देख्न सक्ने के कताबाट कस्तो रिभेन्यू आयो सबै देख्न सक्नेछ यसमा हेर्न सक्नुहुन्छ रिभिन्यूहरू त्यो एप्लिकेसनबाट आएको रिभेन्यूहरू सबै देख्न सक्नेछ उसबाट आएको त्यो कामबाट आएको चाहिँ हजुरहरूले देख्न सक्नेछ यसमा चाहिँ मैले त्यो अघि हजुरहरूलाई टास्कहरू कम्प्लिट गरेर देखाएको रिभिन्यूमा गएर देख्न सक्नुहुन्छ बिलिङ रेकर्डमा गएर रिभिन्यूहरू देख्न सक्नुहुनेछ र मैले चाहिँ हजुरहरूलाई देखाइसकेको छु र बिलिङ रेकर्डमा गएर देखाइसकेको छु र अर्को र अप्सन रहेछ विड्रो नो अनि नोबिस भन्ने रहेको छ र सबैभन्दा पहिला अन गर्नको लागि हजुरहरूले यो रिफर कोड युज गर्नुभयो भने हजुरहरूले पच्चिस अस्सी रुपियाँ जति अन गर्न सक्नुहुनेछ र मेरो यो रिफर कोड जोइन युज गरेर जोइन हुनु होला कि ताकि हजुरहरूले अस्सी रुपियाँ जति इन्कम अर्न गर्न सक्नुहुनेछ र दुई सय पुगाइसकेपछि हजुरहरूले विड्रो गर्न सक्नुहुनेछ र अर्को रहेछ नोबिस एन इन्फर्मेसन भनेको रहेछ सुरुवाती गाडीहरू विभिन्न किसिमको गाडीहरू रहेको छ र अपडेटहरू पाउन सक्नुहुनेछ यस एप्लिकेसनबाट कसरी अर्न गर्ने कसरी इन्कम गर्ने सब सबै यहाँ देख्न सक्नुहुनेछ र सदस्य आए ग्राफ भनिरहेको छ र यसमा चाहिँ भिआइपी लेभल दुई हजार भिआइपी लेभल वानमा हजुरहरूले चाहिँ दुई हजार इन्भेस्टमेन्ट गर्नुभयो भने टल लास्टरसम्म चाहिँ हजुरले अठार हजारसम्म इन्कम गर्न सक्नुहुनेछ भने हजुरहरूले भिआइपी फाइभसम्मकोमा चाहिँ हजुरहरूले कतिसम्म अन गर्न सक्नुहुनेछ सबै यसमा देख्न सक्नुहुनेछ यसरी नै यसमा चाहिँ हजुरहरूले यो सुरुवाती गाइडमा क्लिक गरेर हजुरहरूले कति गऱ्यो भने कति इन्कम हुन्छ सबै यहाँबाट चाहिँ हजुरहरूले सिक्न सक्नुहुनेछ र म चाहिँ हजुरहरूलाई प्रोसेस मात्र सिकाएको हजुरहरू चाहिँ आफै यसमा चाहिँ सक्नुहुनेछ हजुरहरूले चाहिँ सुरुवाती गाइडमा क्लिक गरिसकेपछि हजुरहरूले केबाट कति अन गरिन्छ हजुरहरूले चाहिँ भिआइपी लेभल इन्भेस्टमेन्ट गरेर नि अन गर्न सक्नुहुनेछ तर इन्भेस्टमेन्ट नगरिकन नि अन गर्न सक्नुहुनेछ र टिममा क्लिक गर्न सक सक्नुहुनेछ र टिममा हेर्न सक्नुहुनेछ आफ्नो मेम्बरहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ जोइन भएको हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिम साइजमा चाहिँ चारजना रहेको छ चारजना रिफर देखाएको छ र हजुरहरूले नि रिफर गर्न सक्नुहुनेछ र साथीहरूले रिफर गरेर नि हजुरहरूले अन गर्न सक्नुहुनेछ र अर्को रहेको छ अथेन्टिकेसन भनिरहेको छ र फन्डमा चाहिँ फन्डहरू डिपोजिट गर्न सक्नुहुनेछ जसमा चाहिँ हजुरले मिनिमम सय रुपियाँ डिपोजिट गर्न सक्नुहुनेछ यी सेवाबाट हजुरहरूले मिनिमम सय रुपियाँसम्म डिपोजिट गर्न सक्नुहुनेछ र अरू अप्सन रहेको छ हजुरले डिपोजिट नगरेर पनि अन गर्न सक्नुहुनेछ तर डिपोजिट गरेर अन गर्नुभयो भने धेरै अन गर्न सक्नुहुनेछ तर यस्तो साइडको भरोसा हुन्न डिपोजिट गर्ने वा नगर्ने हजुरको हातमा रहेको छ र डिपोजिट गर्यो भने हजुरको हाई रिस्क हुन्छ त्यसैले चाहिँ हजुरले डिपोजिट नगरेको किनभने राम्रै इन्कम गर्न सक्नुहुनेछ र इन्भाइट फ्रेन्डमा चाहिँ मेरो इन्भाइट फ्रेममा क्लिक गरिसकेपछि यो इन्भिटेसन कोड युजर हजुरहरू जोइन हुनुभयो भने राम्रो इन्कम गर्न सक्नुहुनेछ र यो थियो कि यस एप्लिकेसनबाट अन गर्ने प्रोसेस अनि हजुरहरूले टास्क कम्प्लिट गर्ने प्रोसेस सबै मैले सिकाइसकेको छु र अनि रिचार्ज गर्न सक्नुहुनेछ जसमा चाहिँ रिचार्ज भिआइपीमा क्लिक गर्न सक्नुहुनेछ विभिन्न किसिमको अप्सन रहेको छ र यो रिचार्ज गर्न सक्नुहुनेछ र भिआइपी मेम्बरमा रिचार्ज गर्नलाई चाहिँ हजुरलाई धेरै लाग्छ र त्यही भएर भिआइपी मेम्बरमा रिचार्ज गर्न सक्नुहुनेछ र रिचार्ज एमाउन्टमा हेर्न सक्नुहुन्छ यो चाहिँ गर्न सक्नुहुनेछ भने विड्रोमा क्लिक गर्न सक्नुहुनेछ जसको लागि चाहिँ हजुरले विड्रोको अप्सन देख्न सक्नुहुनेछ विड्रोमा क्लिक गरिसकेपछि विड्रो एमाउन्ट अनि ट्रेड पासवर्ड रहेको छ र यसमा चाहिँ हजुरले नेपालबाट हो भने ब्याङ्क कार्डमा क्लिक गर्न सक्नुहुनेछ ब्याङ्क कार्डमा क्लिक गरिसकेपछि विड्रो एमाउन्ट राख्न सक्नुहुनेछ जस्तै मेरो एभाइलेबल ब्यालेन्स रहेको छ दुई सय चौतिस मैले चाहिँ दुई सय तिस राखेको छु र ट्रेड पासपोर्टमा चाहिँ हजुरले अघि एकाउन्ट बनाउँदाखेरि राख्नु भएको थियो एउटा पासपोर्ट त्यो कन्फर्मेसन पासपोर्ट तलतिर राख्नुभएको थियो हो त्यो राखेर चाहिँ हजुरहरूले एमा बनाउन सक्नुहुनेछ त्यसपछि हजुरहरूले विड्रोमा क्लिक गर्न सक्नुहुनेछ प्लिज ब्लाइन्ड ब्याङ्क एकाउन्ट भनेको छ यसमा चाहिँ ब्ल्याङ ब्लाइन्ड ब्याङ्क एकाउन्टमा गइसकेपछि प्लिज इन्टर नेम राख्न सक्नुहुनेछ आफ्नो चाहिँ इसिएममा जे नेम छ त्यही राख्न सक्नुहुनेछ सर मैले मेरो इसिएममा भएको नाम राख्दैछु हजुरहरूले इसिएममा भएको नाम राख्न ना सक्नुहुनेछ त्यसपछि इसिएममा भएको नम्बर राख्न सक्नुहुनेछ सर मैले इसिएममा भएको नम्बर राख्दैछु यसरी नै हजुरहरूले अनि प्लिज सेलेक्ट ब्याङ्कमा चाहिँ हजुरले आइएमिपी राख्न मन छ कि ई सेवा राख्न छ कि मतलब कुस्रे ब्याङ्क कुन ब्याङ्क राख्न मन छ अब त्यही राख्न सक्नुहुँदैछ त्यसपछि मैले ई सेवा राखेँ यसरी नै हजुरले मोडिफाईमा क्लिक गर्न सकिँदैछ मोडिफाईमा क्लिक गरिसकेपछि हजुरहरूले यसलाई चाहिँ विड्रोमा क्लिक गर्न सक्नुहुन्छ विड्रोमा क्लिक गरिसकेपछि हजुरहरूले यसरी नै यस एप्लिकेसनबाट विड्रो गर्न सक्नु